नेपालको न्यायपालिकाको इतिहासमा सम्भवतः यति धेरै गुट उपगुट, यति धेरै राजनीति, यति धेरै अदालतप्रतिको जनताको आशा, विश्वास र भरोसा कमजोर भएको सायद यसभन्दा अगाडि थिएन होला। जानकारहरू, विज्ञहरू, यो क्षेत्रमा लागेकाहरू यसै भन्छन्। अब अदालतको विश्वास यो रूपमा यसरी कमजोर भएको छ र मुलुकमा अर्कोतर्फ वामपन्थी गठबन्धनको स्पष्ट 2/3 बहुमत भएको सरकार छ। लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ। शक्ति पृथकीकरणमा न्यायपालिकाको भूमिका आफ्नै महत्त्व छ, यसको व्यवस्थापिकाको आफ्नै छ, कार्यपालिकाको आफ्नै छ। स्वतन्त्र न्यायपालिका प्रजातन्त्रको पर्याय हो। यस हिसाबले हाम्रो न्यायपालिकामाथिको विश्वासको सङ्कट यति धेरै गहिरिँदै किन गयो? यी घटनाक्रमहरू जे भइरहेका छन् ठिकै भइरहेका छन् अथवा बेठिक भइरहेका छन्? हामी गलत बाटोतर्फ गइरहेका छौँ। आगामी दिनमा न्यायपालिकाको विश्वसनीयता र गरिमा बढाउनको लागि अब को कसरी संवेदनशील हुन जरुरी छ, केही चिरफार गर्ने कोसिस गर्नेछु। र आजको हट सिटमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी मेरो साथमा हुनुहुन्छ। स्वागत छ श्रीमान। धन्यवाद मलाई बोलाउनु भएकोमा। व्यक्तिगत रूपमा त सन्चै हुनुहुन्छ होला? ठिक छु। यो न्यायालयका सन्दर्भहरू जति निस्किरहेको छन् नि, यसले पनि पारो अलिकति तातेको होला, तपाईँको ज्वरो बढेको होला। एक्ज्याक्टली। देश बिरामी थियो, संविधान आयो, क्याबिनेट फर्मेसन भयो, देश रोग निकाउँदैछ, तर जुडिसियरी बिरामी छ अहिले। आज तपाईँको अप्रिल 1 भइदिए भए कतै आज यो अप्रिल 1 को जोक त होइन भन्नुपर्ने अवस्था पनि आउँथ्यो। त्यो किसिमले अहिले गुज्रिरहेको छ। यो कस्तो किसिमले गयो भनेदेखि हुन नहुने, हुनै नसक्ने, हुनै नपर्ने चिजहरू विकास भएर गए। इतिहासमा अघि मैले पृष्ठभूमिमा पनि भने न्यायपालिका यति धेरै बदनाम, यति धेरै अविश्वसनीय जनताको नजरमा र यति धेरै गुट उपगुट र राजनीतिको शिकार कहिले भएको थियो तपाईँको सम्झनामा? मलाई लाग्छ इतिहासमा पहिलोपटक हो। मैले हेर्नुहोस् यो सबभन्दा पहिला चाहिँ त्यो जुडिसियरी कन्टेक्स्ट पञ्चायतको पिरियडलाई गोल्डन डेज भन्छु क्या। त्यहाँ कस्तो डिसिप्लिन, खास गरी तपाईँको सर्वोच्च अदालत नि कस्तो तगडा थियो, कस्तो कन्सिस्टेन्ट थियो, कुनै विवाद हुँदैन थियो। न्यायाधीशहरू कोही त तपाईँको ल नपढेका पनि थिए, कस्तो खाग थिए। खालि एउटा के थियो भने तपाईँको अलिकति त्यो दरबारमा अलिकति एकाउन्टेबिलिटी हुनु नै पऱ्यो त्यति बेला, त्यो थियो। अरू त के भन्थ्यो भने तपाईँको जुडिसियरी बडो इन्डिपेन्डेन्टली चलिरहेको थियो। लोवर कोर्टहरू पनि त्यतिकै थिए, क्षेत्रीय त्यस्तै थियो। अब अहिले हामी त्यसपछि अर्को पिरियड मैले कसरी बाँडेँ भने तपाईँको अहिले 2047देखि अस्ति यो रामप्रसाद श्रेष्ठले प्रधान न्यायाधीश समयताका त्यसलाई पनि अहिलेको कन्टेक्स्टमा चाहिँ एउटा गोल्डन पिरियड मान्नुपर्ने देखेँ मैले। यतिको हदसम्म चाहिँ नि, यतिको हदसम्मको हरेक कुरोमा यो विवाद तछाड मछाड भएको थिएन। त्यसैले त्यो पिरियड अब त्यसपछिको पिरियड त कस्तो भनेदेखि झन् तपाईँको फेडरल सिस्टम आयो, डेमोक्रेटिक कन्स्टिट्युसन बन्यो, रिपब्लिकन फिचर अफ सिस्टम आयो। अनि के यसै जुडिसियरी कन्टेक्स्टमा कि यसैको लागि हो त, यो यही हो त यसको उपलब्धि? अनि सेपरेसन अफ पावर, रुल अफ ल, रिटन कन्स्टिट्युसन, अनि यो अनि के अरे हाम्रो स्ट्रङ जुडिसियरी, वान अफ द स्ट्रङ्गेस्ट जुडिसियरी इन द वर्ल्ड भने पनि हुन्छ क्या। त्यसको स्ट्रक्चर र फङ्सनल त्यस्तो छ हाम्रो जुडिसियरी। अनि यसैको लागि आजकै दिनको लागि हो त्यो, अथवा अहिलेका केही घटनाक्रमको लागि हो त, अथवा यो बाधाडको फुकाएपछिको जुन गिर्दै गयो अनि यसैको लागि हो त जस्तो लाग्छ क्या कहिले। तपाईँले यो सोधेको जवाब यतिबाट मात्रै पर्याप्त हुँदैन। कहाँनिर जानुपर्छ भने हिजो एउटा त्यो न्याय परिषदबाट चिठी गयो नि, गयो सचिवको हस्ताक्षरमा हो। न्याय परिषदको सचिवको काम चाहिँ नि फैसला एक्जिक्युसन हो। ऊ एउटा उसलाई के भन्छ तपाईँको कन्स्टिट्युसनल सेन्समा उसले चाहिँ तपाईँको एउटा सिभिल सर्भेन्ट हो, इम्प्लोइ हो। ऊ चाहिँ कमान्ड इन्फ्लुएन्समा चल्छ। उसले इन्डिपेन्डेन्ट जजमेन्ट गर्न सक्दैन। भनौँ न सरकारको टुल हो, सरकारको टुल हो। ऊ चाहिँ के भने उसले सरकारको पोलिसी उसले इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो उसले म गर्दिनँ भन्न पाउँदैन, उसले कि छोड्नै पर्छ। अब यहाँ क्वेसन के हुन आयो भने त्यो परिषदको विधिवत निर्णय कार्यान्वयन गर्ने अधिकार पाएको मान्छेले त्यो चिठी मैले हेरेँ, त्यो चिठी हेर्दाखेरि सचिव स्तरीय निर्णयले भनेर भनेको छ। किनभने त्यो न्याय परिषदको बनौट हेर्नुहोस्, त्यहाँ एकजना मन्त्री पोलिटिकल बाहेक अरू सब सुप्रिम कोर्टको जज जस्तै सिक्युरिटी अफ टेन्युर, उनीहरूको पारिश्रमिक चाहिँ संसदले नै घटाउन नपाउने गरी ग्यारेन्टी भएको, इम्पिचमेन्टबाट मात्रै जाने किसिमका पदका 4 जना व्यक्तिहरू छन्। कानुन मन्त्री माइनोरिटीमा छ। ती कन्स्टिट्युसनल फङ्सनरिजले गरेको काम चाहिँ नि इम्प्लिमेन्ट गर्ने हो। त्यो चिठीमा तपाईँको काहीँ पनि
यो के अरे न्याय परिषदको निर्णय भन्ने कुरो नै छैन। अब सचिवले निर्णयले त्यो पठाउन अधिकारविहीन निर्णय हो त्यो। अब हेर्नुहोस् क्वेसन के आउँछ तपाईँको त्यो निर्णय यहाँ मैले एउटा कार्यक्रम भनेको थिएँ, एउटा इन्क्वायरी कमिसन बन्नुपर्छ, किनभने आफ्टरअल जो एकजना त न्यायाधीश हुनु पऱ्यो। अब गोपाल पराजु अलिकति ज्यादै कन्ट्रोभर्सियल बन्नुभयो, अब अहिले उहाँको पनि आफ्नो क्लेम त छ। मसँग सोध्नु चाहिँ उहाँ अलिकति उहाँको एक्जिट चाहिँ नि अलि सेरिमोनियसली नै पठाउन सकिन्थ्यो, अनसेरिमोनियस तरिकाले जानुपर्ने अवस्था सिर्जना भएको हो कि किन त्यही परिषदको चिठीमा हेर्नुहोस् त उहाँले त्यो रिचुअल फर्मेटमा नि अहिलेसम्म गरेको काम उहाँको अनुभवलाई राम्रोसँग धन्यवाद दिएको छ, राम्रोसँग धन्यवाद अन्तिम वाक्यमा अन्तिम लाइनमा अरू जस्तै बोनाफाइड तरिकाले धन्यवाद दिएको छ। एकातर्फ त्यहाँ त्यो छ, अर्कोतर्फ सचिव स्तरीय निर्णय त्यो पनि अहिले आएर त्यही सचिवबाट त्यो निर्णय हुने भइदिएको भए साउनमै त्यो हुन सक्थ्यो नि। अर्को कुरो हेर्नुहोस् यहाँ मैले अब यसमा बुझाइदिनुहोस् त, त्यसो भए अहिले कायम प्रधान न्यायाधीश बनेर आउनुभएका दीपक राज जोशी उहाँ आउनु उपयुक्त थियो या थिएन? यस नोमा बताइदिनुहोस् त। तपाईँ यसमा कस्तो तपाईँले अनि फेरि पृष्ठभूमिमा जाउँ त्यो पृष्ठभूमिले सपोर्ट गर्छ यसलाई। म के देख्छु भने यसमा यसपछिको अनकन्टेस्टेड क्यान्डिडेट उहाँ क्वेसनै थिएन वरिष्ठताको आधारमा, किन उहाँको वरिष्ठताबाट वञ्चित गर्ने पनि कुनै काम छैन। उहाँले चाहिँ अहिलेसम्म बडो डेलिजेन्टली काम सम्पन्न गरेर कुनै कन्ट्रोभर्सियल काम भएकै छैन। उहाँले नै हो पाउने, उहाँले नै दिनुपर्छ, क्वेसनै छैन। यहाँनिर अलिकति फेरि अर्को के भने तपाईँ गर्नुहोस् उहाँले हतार गर्नुभयो भने उहाँलाई भन्नु मिल्दैन। गोपाल पराजुले दुईजनाबाट के कन्फर्म म के आवश्यक देख्थेँ भने नि गोपाल पराजुले चिठी पाइसकेपछि त्यो चिठी बुझेर पनि लिएको भन्ने कुरो देखियो नि, त्यसको विधिवत बदर गर्नेपट्टि एउटा गएर म चाहिँ नि अनसेरिमोनियस तरिकाले आउट गराइयो मलाई। त्यसकारण म यसको लिगल रेकर्ड्स खोज्छु, तर त्यो इन्स्टिट्युसनमा म अहिले अलिक कन्ट्रोभर्सीमा आएको छु, मैले अहिले क्लेम गर्न ठिक हुँदैन। त्यसकारण त्यो मैले गर्दाखेरि 8 जनाले बिदा पनि लिएको अवस्था थियो, अहिले त उनीहरू पनि आएछन्। त्यसले गर्दा म चाहिँ नि मेरो राइट रिजर्भ गर्दै अहिले म त्यो चेयर क्लेम गर्ने चाहिँ नि वेब गर्छु भनेर उहाँले एकछिन आफूले चाहिँ नि म रिलिङ्क्वेस्ट भएको नमान्ने उहाँले ठिक छ त्यो गरिदिएर यतापट्टिको हाम्रो अहिलेको जुन अब सुरु गर्नुभयो नि उहाँले चाहिँ नि कन्टिन्यू गर्न दिएको भए हुन्थ्यो। तर एउटा हाइपोथेटिकल कुरा नि उहाँ त जानी नै हुनुहुन्थ्यो। दीपक राज जोशी कायम प्रधान न्यायाधीशको रूपमा कार्य सम्पादन गर्ने, गोपाल पराजुली पनि चाहिँ तपाईँको अदालत जाने, दुवैजना व्यक्ति सर्वोच्च अदालतको त्यही कुर्सी त्यही कोठाभित्र जान सक्ने अवस्था आज थियो कि थिएन? त्यो पदलाई त्यस्तो तपाईँको गाइजात्रामा त कसरी मिलाएर? त्यो त बिल्कुल मिलेन। त्यो त हाम्रो के भने छलफल गर्नु पनि मलाई लाज लाग्छ यो कुरो त। किनभने मैले तपाईँलाई भन्दै बलराम केसी श्रीमान अहिले चाहिँ गाइजात्रा भन्दा कम के छ र? त्यही त हुन्छ। अब यसलाई अब क्या बढ्ता हामी चाहिँ कचिङ्गल गिजोलो नगरौँ भने म तपाईँलाई के बताउँछु, त्यसबाट पछि हटेकै हो त गोपाल पराजुली। आज तपाईँले हेरिराख्दा आजको कन्टेक्स्टमा त पछि हट्नु बेस हुन्छ, हटेको ठिक छ। मैले तपाईँलाई यो किसिमको वातावरणले गर्दा त्यहाँ भएका 24,000 मुद्दामा पर्खिरहेका मान्छेहरू, सिभिल सोसाइटी, मिडिया, विश्वलाई प्रतिकूल असर नपरोस् भन्नको लागि अब के गर्ने भन्दा तपाईँको एउटा एभाइलेबल रिकोर्स केही छ भनेर खोज्दा मेरो चाहिँ नि दृष्टिमा के थियो भने तपाईँको मेरो चाहिँ दृष्टिमा सम्पूर्ण जजको एभाइलेबल जज सबै बसेर एउटा डिसिजन गर्ने, फलानुले कन्टिन्यू गर्नुपर्छ, फलानुको अब राइट छैन, किनभने यो कारणले अब दीपक राज जोशीको हकमा चाहिँ उहाँ जसरी अब आउनुभयो आउनै पर्थ्यो, ठिकै भयो भन्ने नै हो। ठिकै भयो, एकदम ठिक हो। मेरो हुने थियो म तलाई क्या अझ तपाईँको यसलाई पोलिस गर्न खोजेँ मैले। अब पर्खिनुहोस् है, अब पर्खिनुहोस्। चोलेन्द्र शमशेर राणा श्रीमानले जे गर्नुभयो नि, इजलासै बहिष्कार गरेर जानुभयो नि, त्यो ठिक भयो या बेठिक भयो? सिधा बताइदिनुहोस् त। त्यसको हेर्नुहोस् के छ भने एउटा इङ्ग्लिसमा रेक्युज भन्छ क्या, त्यो मुद्दा म यति कारणले हेर्दिनँ, मलाई यति कारणले म त निष्पक्ष न्याय दिन गाह्रो पर्छ, मलाई म इन्भल्भ थिएँ, मेरो कोही सम्बन्धित छ आदि छ, मलाई गाह्रो पर्छ, त्यस कारण यो मुद्दा हेर्दिनँ भन्न पाइन्छ। त्यो जहिले पनि त्यो कुनै सीमा हुँदैन। 5 दिन जानुपर्ने मुद्दामा 4औँ दिनमा उहाँलाई त्यस्तो घटना आयो भने नि त्यो उहाँले त्यही कारण डिक्लेयर गरेर उहाँले छोड्नु मिल्छ, कसैले इम्पोज गर्न सक्दैन उहाँको अधिकार, त्यो त डिबेटै हुन सक्दैन। तर कहाँनिर त्यहाँ मैले देखेको प्रब्लम कहाँ आयो भने उहाँले तोक बोलिदिनु भयो क्या त्यसमा। रेक्युज गरेकोमा फैसला सुनिसकेपछि जुन बस ठहर लेखिन्छ, फैसला गरिन्छ नि, जजमेन्ट दिन्छ नि, गोपाल पराजुलीको उमेर त साउनमा पुगिसकेको रहेछ, त्यस कारण उहाँ त त्यति बेला अवकाश भइसक्नुभयो, मेरो ठहर यो छ भन्ने कुरो त्यहाँ झल्क्यो क्या। त्यसले गर्दा त्यो किनभने के हेर्नुहोस् कि जजले त्यो बेन्चमा बसेर सुन्दा गर्दाखेरि यहाँ जिरो खाली मनमा बस्छ क्या, खाली मनमा बस्छ। जब दुई पक्षको कुरा सुनिसकेपछि अनि मात्रै उसले चाहिँ आफ्नो ओपिनियन बनाउँदै जान्छ। फाइनल हियरिङ भइसकेपछि अनि उसले मन्थन गर्छ दिमागमा, भले यो वादी ठिक हो। अझ मलाई सिधा बुझाउनुहोस् न त, उहाँले त्यो बहिष्कार गर्नु गलत हो? होइन, त्यो बहिष्कार गर्नु एसच गलत होइन, रेक्युज गरेको भएन। मैले तपाईँलाई भने रेक्युज गर्ने यो मुद्दा म हेर्दिनँ। सुन्नुहोस्, रेक्युज भने के भने यो मुद्दा मेरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यसमा छ,
यति कारणले म हेर्न सक्दिनँ। यो इतिहासमै नभएको घटना रहेछ नि यो पनि। त्यो त होइन, हेर्नुहोस् त्यो कोर्टमा तपाईँ हामीलाई थाहा हुँदैन है, यस्तो हेर्नुहुने मुद्दा धेरै भइरहेको छ। न्यायाधीशले दोस्रो दिन तेस्रो दिन पनि यो कारणले मैले मुद्दा त्यो छोडेको त यो त रेगुलर प्रोसेस हो, यसमा हामीले यसमा शङ्का गर्नु पर्दैन, यसलाई हामीले कन्ट्रोभर्सीमा ल्याउनु मिल्दैन। उहाँले के अरे हाम्रो चोलेन्द्रजीले जुन त्यो आदेश गर्नु पनि मुद्दा हेर्दिनँ भन्नुभयो, नहेर्ने कारण त उहाँको अधिकार हो, त्यो विवादै हुन सक्दैन, उहाँको अधिकार हो, त्यो ठिक छ त्यो त्यसलाई अनेस्टीको सूचक हो त्यो क्या। यो कारणले म जस्टिस दिन गाह्रो पर्छ छोड्छु भन्ने ठिक हो, मैले तपाईँलाई लगाइरहेको थिएँ नि कुरो। त्यहाँनिर कहाँबाट यो कन्ट्रोभर्सी आयो भनेदेखि तपाईँको त्यो धेरै इन्टरभ्यू आयो नि, त्यसमा मान्छेको तर्कहरू आयो, कहाँनिर आयो भनेदेखि त्यो बायसनेस देखिन्छ क्या त्यसबाट। गोपाल पराजुलीजीको यो त कस्तो भने तपाईँको मुद्दामा न्यायाधीशले सुनिसकेपछि बस सिद्धिनु अगाडि नै पहिल्यै तोक बोलेको भयो क्या चाहिँ नि, तलको जुन आदिभन्दा तल उल्लेख गर्नुभएको छ नि, यो कारणले उहाँको उमेर पुगिसकेको रहेछ भन्ने कुरो त धैर्य गरेर बसेर अरू 6 जनाको कलिगसँग मिलेर जुन फैसला सुनाउने दिनुहुन्छ नि, या चाहिँ नि तयारी भइहाल्छ भनेदेखि त्यही दिन त्यति बेला फरक मत राख्न सकिन्थ्यो, त्यति बेला त्यसको वेट हुन्थ्यो, त्यहाँनिर चाहिँ कमजोरी भयो, त्यसले गर्दा के बिग्रियो अब नि श्रीमान। अब राष्ट्रपति विद्यादेवी भण्डारीलाई नवनिर्वाचित राष्ट्रपतिको शपथ त गराउनु भयो गोपाल पराजुलीले, के हुन्छ अब यो? त्यो त म त कुनै त्यसमा विवादै गर्न हुँदैन, थियो देशको हेड अफ द स्टेटले गरेको शपथ तपाईँले गरेको मिलेन फेरि गर्नु पर्यो भन्ने, त्यो पनि पराजुलीजी जबसम्म वैध हुन्छ अवैध हुन्छ, भ्यालिड हुन्छ। त्यो ओबामाको एक्जाम्पल दिन मिल्दैन, ओबामाको केसमा त्यो जुन भाषण पढ्नुपर्ने ओड थियो नि, फेथफुल्ली एक्जिक्युटिभ सट्टा एक्जिक्युट फेथफुल्ली हुन गयो, त्यो तलमाथि पर्यो। त्यो क्यापिटल हिलमा उहाँले त्यही गर्नुभयो, भोलिपल्ट चिफ जस्टिसले त्यो जोन रबर्टलाई व्हाइट हाउसमा बोलाएर फेरि त्यसलाई फर्मलाइज गर्नुभयो हो। त्यो किनभने तपाईँको त्यसको कन्टेन्ट चाहिँ त्यही पढ्नुपर्छ। अब एकछिनलाई मान्नु साउन्डबाट उमेरै सकिसकेको रहेछ पराजुली श्रीमानको, अनि उमेर सकिसकेको पत्र पो पछि पाएछ त यो न्याय परिषदले होइन उताबाट, र सचिवले चाहिँ नि हिजो मात्रै पठाउनु भयो। अब यस्तो अवस्थामा त्यो वैध कसरी हुन्छ त? शपथ हेर्नुहोस्, भोलि गएर राष्ट्रपतिले नयाँ प्रधान न्यायाधीशबाट फेरि लिनुपर्ने अवस्था त आउँदैन? त्यो हामीले कल्पना पनि गर्नु हुँदैन, त्यो ल्याउनु पनि हुँदैन, सफलमा गराउनु पनि हुँदैन, र हेड अफ द स्टेटको त्यो पोजिसन छ नि, उहाँलाई हामीले यस्तो कन्ट्रिब्युसन ल्याउनु पनि हुँदैन। नम्बर 2 के भने तपाईँको गोपाल पराजुलीजीले यहाँ यसलाई फोरममा डिस्कस पनि गर्न ल्याउनु मेरो कन्सेन्स दिँदैन क्या। कुन बेला चिठी बुझेर लिनुभयो, चिठी बुझेर ल्याएर खल्तीमा हालेर गएर चुप लाएर शपथ गराउनु भयो कि गर्नुभयो, यो डिटेलमा गएर जाने हो भनेदेखि यो के हुन्छ भने तपाईँको यो सोसाइटी अगाडि बढ्न सक्दैन, यो इमेटेरियल यो ग्रान्ड डिजाइन चाहिँ थियो भन्न सकिन्छ। हेर्नुहोस्, तपाईँलाई उहाँलाई हिजो 4 बजे पछाडि शपथ गराउनु भयो, शपथ गराए लगत्तै यो चिठीका कुरा आए होइन त? त्यसको मतलब त इट वाज प्लान्ड होइन? त्यो म त्यसमा तपाईँको सहमत छु यो वर्डसँग, त्यसैले अहिले तपाईँले मलाई रोक्नुभयो। म एउटा यसमा इन्क्वायरीको बडो यसमा मलाई सक्सक लाग्यो, गर्नुपर्छ, मलाई अलिकति यसको एक्सप्लेन गर्न दिनुहोस्। इन्क्वायरी किन गर्नुपर्छ भने नि सचिव स्तरीय निर्णय भनेर भनेको छ, र त्यो तपाईँले त्यो चिठी पढ्नु, मैले हिजो एउटा अर्को मिडियामा थिएँ, त्यहाँ मैले चिठी त्यहीँ पढेँ। त्यहाँ के छ भने तपाईँको त्यो चोलेन्द्र शमशेरको जुन आदेशको परेको छ नि, कतिबाटै स्वत अवकाश भइसकेको भन्ने त्यसमा परेको छ, जबकि त्यो चोलेन्द्र शमशेरको आदेश चाहिँ नि त्यो नजिर होइन, त्यो परमादेश पनि होइन, त्यो उहाँको ओपिनियन पनि होइन, त्यो के भने म यो बेन्चबाट अलगिएँ भन्ने आदेश हो त्यो। हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ भने तपाईँको हामीले सुनेको छौँ नि, अदालतले स्टे अर्डर दियो भनेर सुन्छौँ नि, त्यो स्टे अर्डर नजिर होइन, त्यो जसको विरुद्ध गएको छ त्यसको लागि मात्र त्यो पालना गर्नुपर्छ, अर्को बेन्चले त्यो फलो गर्नु पर्दैन। अर्को तपाईँको हाम्रो ट्रेडिसनल मुद्दामा त्यहाँ अपिलको लागि जान्छन्, एउटा कानुनी ओड छ, झगडा झिकाउने भन्छन्, अर्को पक्षले बोलाउने भनेको, त्यो झगडा झिकाउँदा लेखेको जुन न्यायाधीशको विचार हुन्छ नि त्यो पनि नजिर होइन, त्यही मुद्दा मात्र लागु हुन्छ त्यो, अन्त त्यो रेफर गर्न पाइँदैन, फलो गर्नै पर्दैन। त्यस्तै त्यो चोलेन्द्र शमशेरको त्यो आदेशलाई टेकेर उहाँ त स्वत अवकाश भइसक्नु भएछ भने अहिले त्यसको संरक्षण प्रोटेक्सनको लागि त्यो गरिएको पनि त्यो गलत हो, त्यो गर्नै पाइँदैन, त्यो नजिरै होइन, त्यो आदेशै होइन, त्यो परमादेशै होइन, त्यो स्टे अर्डरै होइन, त्यो कुनै त्यहाँ उल्लेखै हुन सक्दैन। म यो मुद्दा हेर्दिनँ भनेको मात्रै हो, त्यो उहाँको त्यो अरू 6 जनासँग मिलेर आएको भए त्यो अकाट्य प्रमाण हुन्थ्यो त्यो, अनि त्यसपछि 6 जना माइनस गर्ने, एकजनाले मात्रै आएर रुलिङ दिइदिन्थ्यो नि, त्यो त 7 जनाको बेन्च थियो। अब हेर्नुहोस् त त्यो हेर्नुहोस्, प्रधान न्यायाधीश एकछिन मिनिमाइज गर्नु पराजुलीले, उहाँ आफै कन्ट्रोभर्सी आउनुभयो, उहाँको त्यति त्यसमा ओपिनियन वेट लिँदैन थियो, 6 जनाकै वेट लिन्थ्यो, उहाँलाई एकछिन मिनिमाइज गरौँ, अरू 5 जनाले बोल्नु पर्दैन त्यसमा। यदि हामीले त्यसलाई रेफर गर्ने हो भने मैले त्यो चिठी हेर्दा केही पऱ्यो भनेदेखि म यसको प्रोटेक्सन लिन्छु, किनभने पराजुलीजीको त्यो लामो आदेश छ नि त्यसमा गइसक्नुभयो भनेको छ नि भनेर भन्ने हो भने नि गलत हो। त्यो यस्तो ट्रेडिसन बिगार्ने भनेदेखि
आज तपाईँको न्याय परिषदमा यो रोग सर्यो, न्याय परिषद पनि विवाद हुन्छ, न्याय परिषद विवाद। ल भन्नुहोस् न त, त्यसो भए तपाईँ अब सर्वोच्च अदालतमा न्याय सम्पादन गरेको तपाईँको आफ्नो इतिहास छ, अनुभवी हुनुहुन्छ, यत्रो धेरै किचङ्गलो, यत्रो धेरै गुट उपगुट, यत्रो धेरै चाहिँ विवाद कमजोरी किन भयो त न्यायालयभित्र, जहाँ न्यायमूर्ति बस्छन् भनेर हामी भन्छौँ, किन भयो, कहाँबाट भयो, कसरी भयो? ल भन्नुहोस् त। ठुलो यो त हेर्नुहोस्, यस्तो उसको अनुसन्धानको विषय छ कि म यहाँ तुलना गर्छु यहाँ र तपाईँको इन्डिया। होइन, तुलना नगर्नुहोस्, पहिला पछि गरौँला, खुलेर बताउनुहोस् त। हो हेर्नुहोस्, किन भयो त यति धेरै यो हुने कुरो? किन भयो तपाईँको खास गरी यो रोग, मैले तपाईँको 68 सालमा त्यहाँ छोडेँ, म रिटायर भएँ। 68 सालसम्म कस्तो थियो तपाईँको त्यहाँ अहिलेको त्यो 2-3वटा पत्रिका तपाईँलाई पऱ्यो भने साइड गरौँला, त्यो पत्रिका हेऱ्यो भने त्यो खुट्टा तान्ने भन्छ नि, हाम्रो यो नेपाली चलन छ नि, माथि जान नदिने, कुर्सीको झगडा। त्यहाँ मेरो आफ्नो भनाइ होइन, यो तीबाटै अवकाश पाएकाहरूको 2जना त्यो चिफहरूकै भनाइ म तपाईँलाई बताउँदैछु। कस्तो किसिमको प्रवृत्ति देखिएछ भने म तपाईँलाई त्यसरी छुट्याएर देखाउन खोजेको, 67-68 साल अगाडिसम्म कस्तो तपाईँको सौहार्दपूर्ण वातावरण थियो भनेदेखि नि, त्यो चिफ जस्टिसको टेबलमा, चिफ जस्टिसको चेयरमा गएर सबैजना टी टाइममा जाने, कोअपरेसन गर्ने, फ्रेन्डली उ थियो। बेला बेलामा त्यहाँ गफ हुन्थ्यो, जमघट हुन्थ्यो, पार्टी सार्टी हुन्थ्यो, एकदम फ्रेन्डली टर्म थियो। त्यहाँ त्यस्तो लेखपुलिङ हुँदैन थियो, राम्रोसँग विदाई गरिन्थ्यो, स्वागत गरिन्थ्यो, त्यस्तो किसिमको थियो। फेरि उहाँले पनि सबैले विश्वास पनि लिनुहुन्थ्यो क्या, त्यहाँ कुनै डिस्क्रिमिनेसन हुँदैन थियो। सबै 20जना मध्येमा नि सबैले त्यही किसिमको मुद्दाको एलर्ट हुन्थ्यो, त्यस्तो किसिमको थियो। पछि आएर कस्तो भएछ भने तपाईँको यही हाम्रो इम्पिचमेन्ट काण्डले के देखायो भने एउटा आरोप त्यो पनि थियो नि, इम्पिचमा लगाएको व्यक्तिलाई गुट उपगुट गरेको भन्ने थियो नि त्यहाँ। यहाँनिर मैले कहाँ जोड्न खोजेको थियो नि, इन्डियामा अस्ति त्यो कलेज तोक्ने सम्बन्धी 4 जनाले प्रेस कन्फरेन्सै गरे नि, त्यो झझल्को हामी त्यहाँ देखिएको थियो। रोग पछि छिरेछ, त्यो अगाडि थिएन त्यो। अझ त्यहाँको 2-4वटा त्यो पत्रिकाको ओडकोड गऱ्यो भने त्यो यस्तो पनि जुडिसियरी हुन्छ भने यस्तो तपाईँलाई दिमागमा त्यस्तो लाग्छ। त्यस कारण त्यो पछि छिरेछ। अब त्यही त श्रीमान, हेर्नुहोस् अब महाभियोगको एउटा कारणै के थियो भने गुप उपगुट खडा गरेको भन्ने थियो क्या, त्यस्तो किसिमको वातावरण सिर्जना गएको छ। त्यही त श्रीमान, झगडियाहरूको मुद्दा मिलाउने न्यायाधीशहरू आफै झगडिया बनेर सर्वोच्च अदालतमा दुनियाँका सामु तमासा देखाइराख्नु भएको छ नि, यो किन भयो? यसमा मैले 2-4वटा कमजोरी देख्छु क्या तपाईँको। के देख्छु भने तपाईँको हेर्नुहोस्, त्यो न्याय परिषद एउटा बढी तपाईँले सुन्नुभएको होला, यो जुडिसियरीको जुन अहिले एउटा कुरो बताउँ, अघि तपाईँले सेपरेसन अफ पावर भन्नुभएको थियो, त्यसमा म आउँछु, पहिला यो बताइदिनुहोस् किन भयो। यसको लागि मैले तपाईँले जोड्न खोजेँ क्या, अहिले यो सुधारको लागि पहिला हाम्रो पञ्चायतको पालामा जस्तो केही भयो भनेदेखि दरबारबाट न्यायाधीशहरूलाई पदको लोभ भयो हो, प्रधान न्यायाधीश त्यो पदको लोभ त डेफिनेटली सबैले भएको छ, त्यो त मान्नुपर्छ। अनि राजनीतिक दलका नेताहरूको चाहिँ नि चाकडी गर्न न्यायाधीशहरू पनि सम्भवतः लागे। तपाईँले मैले सबै नभनौँ है, सबै नभनौँ, बुझेँ। तपाईँको यो पर्टिकुलर क्वेसन आएको भए म तपाईँलाई पत्रिकाको डेट ल्याइदिन्थेँ। होइन, पत्रिका नभनौँ न, तपाईँको अनुभवको कुरा गरेको र अहिले पछिल्लो घटनाक्रम हेरौँ न। त्यही बताउँदैछु, कतिसम्म भयो भने तपाईँको न्यायाधीश नियुक्ति गर्न पनि त्यति बेलाको प्रधान न्यायाधीशले विपक्षी दलको नेता र बहालवाला प्रधानमन्त्रीसँग भेटेर यो मान्छे लाने भन्ने कुरोमा सहमति दिनुभयो भनेर मिडियाबाट आयो, त्यसको न्याय परिषदले खण्डन गरेको छैन। त्यो पर्टिकुलर मेरो सँगै प्रश्न होइन, त्यसमा आउँला, मेरो सँगै प्रश्न, न्यायाधीश बन्नको लागि योग्यता, दक्षता, अनुभव भन्दाखेरि पनि कुन राजनीतिक दलको कति चाकरी गरेको छ र त्यो कार्यकर्ता शुभेच्छुक भएको छ कि छैन भन्ने हिसाब किताबबाट चाहिँ न्यायाधीश बन्नको लागि सिफारिस भएर आए पछिल्लो समयमा, जसको शिकार न्यायालय बन्यो र आम जनता बने हो। तपाईँको कुरा हेर्नुहोस् के भने सिस्टम र कानुन र कन्स्टिट्युसनलाई म दोष दिन्न। त्यति बेला जिम्मा लिएर बसेका जो व्यक्तिहरू थिए नि, ती व्यक्तिहरूको कमजोरी र उनीहरूको स्वार्थले गर्दा यो हुन गयो। र यो नबुझ्नुहोस् कि, यो नठान्नुहोस् कि तपाईँ त्यो हाम्रो सिस्टमले दोष नठान्नुहोस्, सिस्टम दोषी नठान्नुहोस्, कन्स्टिट्युसन दोषी नठान्नुहोस्, न्याय परिषदको स्ट्रक्चर दोषी नठान्नुहोस्। त्यो न्याय परिषदलाई सञ्चालन गर्ने व्यक्ति यहाँ छुट्याउनुहोस् न, तपाईँ हामी त छुट्याउनु, तपाईँ हामी त अलिकति के भनेदेखि नि कमसेकम कख पढेको मान्छे, अलिकति हाम्रो अहिलेको सिस्टम बुझेको मान्छे नि, संविधानको ससम्म बुझेको मान्छे, असम्म बुझेको मान्छे नि, हामी एनालिसिस गरौँ न। हामी ब्ल्याङ्क कसैले पनि त्यो दोष नदिउँ न, सिस्टमलाई दोष नदिउँ न। जुडिसियरी त इनोसेन्ट छ, जुडिसियरी त के छ, व्यक्तिहरूले चलाउने हो नि, न्याय परिषद इनोसेन्ट छ, त्यहाँ राख्दैका व्यक्तिहरूले चलाउने हो नि। त किन आज त्यो इन्डियामा त्यो न्याय परिषद बनेको कानुनलाई पनि हटाएर जजले कलेजियम बाँचिराखेको छ, हाम्रै सिकेर त्यहाँ बनाउँदा हाम्रो किन फाले, हामी त्यतापट्टि जाउँ न। अहिले हामीले दोष सिस्टमले दिने कि हाम्रो सिस्टमको ह्यान्डल गर्ने व्यक्तिहरूलाई दिने? तपाईँले भनेको तपाईँले जुन सोध्नुभयो नि, त्यसको मैले तपाईँलाई सेटिस्फ्याक्ट्री एन्सर दिन के चाहँदै थिएँ भने अहिलेको सिस्टम, अहिलेको कन्स्टिट्युसन, खास गरी तपाईँको जुडिसियल पोर्सन छ नि, त्यो बिल्कुल स्ट्रक्चरल फङ्सनल दुइटै इन्डिपेन्डेन्ट छ। त्यो जति मजबुत त अरू कन्स्टिट्युसनमा कतिमा छैन पनि, त्यो यो जति अहिले पाउँदै पाउँदैन, त्यस्तो राम्रो छ। र तपाईँले
प्रपर तरिकाले ह्यान्डल गर्ने हो भने न्याय परिषद पनि बडो राम्रो छ, एउटा कमजोरी छ त्यसमा, त्यसलाई पनि सुधार गर्न सकिन्छ। तर त्यो ह्यान्डलर त्यहाँ कस्तो मान्छे हुनुपर्छ तपाईँको? चिफ जस्टिस उसको रोल त्यहाँ चिफ जस्टिस होइन, अध्यक्ष, सिनियर मोस्ट उसको जुनियर त्यहाँ सदस्य, यी दुईजनाले अरू तीनजनालाई तपाईँहरूको आफ्नो राय लेख्नुहोस्, तपाईँले भनेको व्यक्ति हामी यसरी मान्दैनौँ, हामी यो कारणले दुईवटा राख्छौँ भनेर ठिक छ, तपाईँको प्रिभेल गर्छ, तपाईँलाई सोसाइटी अथवा संसदीय सुनवाई छ उसले सेफगार्ड गर्न सक्छ। तर यो व्यक्ति यति कारणले तपाईँले प्रपोज गरेको मान्छे म मान्दिनँ, मैले प्रपोज गरेको व्यक्ति यो कारणले मलाई गर्न सक्छु, म माइनोरिटी, हामी माइनोरिटीमा पढौँ, सिजेर उभन्दा जुनले भन्नुपर्ने कुरो क्या, अध्यक्ष र वरिष्ठ सदस्यले। ठिक छ, तपाईँ नमान्नुहोस्, तपाईँको मेजोरिटी छ, तपाईँको तिनजना सिजेले कसरी भन्न सक्छ र? हेर्नुहोस् न, अघिल्लो पाला चाहिँ सुशीला कार्कीलाई महाअभियोग लाउनेदेखिका कुराहरू पनि सुनिएकै हो। त्यसमा तपाईँ क्वेसन जवाब दिन्छु। हेर्नुहोस्, त्यो बडी हेर्नुहोस्, मल्टी मेम्बर बडी भन्छ तर इङ्ग्लिसमा, पाँचजनाको इक्वल वेट छ त्यसमा, कसैको पनि त्यहाँ सुप्रिमेसी हुन सक्दैन, खालि केही पनि मेजोरिटी प्रिभेल गर्छ। किनभने त्यो परिषदले तपाईँ जस्तो आम नागरिकले जस्टिफाई गर्न सक्छ। कसरी भने तपाईँको उहाँहरू पोलिटिकल व्यक्तिले उहाँहरू एबिसी ल्याउनु भयो, एबिसी यो कारणले गर्दा हामीले मानेनौँ, मैले चाहिँ नि XYZ व्यक्ति गरेको छु, यति कारणले XYZले चाहिँ म प्रपोज गरेको छु र मैले उहाँ किन मेरो म त माइनोरिटी प्रिभेल गर्दैन, उहाँहरूले यो कारणले आएर उहाँहरू नीति हुनुहुँदैछ, त्यो मैले मानेन, मेरो डाइसेन्टिङ छ, यसको ब्लेम मलाई नदिनुहोस् भनेर उहाँहरूले पारदर्शी तरिकाले आफूले सिफारिस गरेको व्यक्तिले के कारणले सिफारिस गरियो र उहाँहरूले सिफारिस गरेको व्यक्तिले के कारणले रिजेक्ट गर्यो त्यो आफूले पनि दिने, र जो व्यक्तिले तीनजनाले मेजोरिटी पाउनु भयो नि उहाँहरूले पनि के कारणले दुईजना जसले चलाउनुपर्छ नि, अध्यक्ष र वरिष्ठले त न्यायपालिका चलाउनुपर्छ, बलराम के श्रीमान तीनजनाले चलाउनु त होइन, त्यो तीनजनाले पनि जस्टिफाई गरौँ न। ठिक छ, माइनोरिटी परे हाम्रा जुन जुडिसियरी चलाउने उहाँहरूले हार्न भयो, उहाँहरूले भर्छ कोसिस गरेको पनि हो, तर डिसिजनबाट देखिनुपर्छ, बोलेर लेखेर एक्सप्लेन गरेर मैले गरेको यो कारणले त उहाँहरूले गरेको यो कारणले म मान्दिनँ, उहाँहरूले के भन्नु पर्यो। तर अहिलेसम्मको हिस्ट्रीमा त यो भएन, तपाईँले भनेको त भएन पक्ष। त्यो तीनजना जुन पोलिटिकल व्यक्ति हुनुहुन्छ नि उहाँहरूले गरेको खण्डन गर्नु पर्यो। त्यसपछि त्यो पारदर्शी भएर कज आयो भने त के तपाईँ हामी त्यति हामी नबुझ्नु त छैनौँ नि। हाम्रो न्यायालय, हाम्रो न्याय परिषद अथवा हाम्रो चाहिँ नि न्याय सम्पादन पारदर्शी छ र? त्यही नभएर हेर्नुहोस्, न्याय सम्पादन त पारदर्शी हुन सक्दैन, किनभने तपाईँको न्याय सम्पादन गर्ने काम त बस सुन्ने हो, त्यसपछि दुईजना तीनजनाले सल्लाह गऱ्यो अनि जस्टिस दिने हो, त्यो पनि ओपन गर्नलाई त, किनभने इन्डियाको सुप्रिम कोर्टले भन्छ क्या त्यो राइट टु। हाम्रो न्यायपालिकाबाट न्यायाधीश श्रीमानहरूले चाहिँ दिएका फैसलाहरू पछिल्ला समयमा हेऱ्यो भनेदेखि आम सर्वसाधारणले नि के सोचे मैले के भयो अहिले भने जस्तो फैसलाहरू लाग्छ। सायद कति लयरको लेखै छ नि, तपाईँ हेर्नुहोस्, हेर्नुहोस् एकजना हाम्रो बडो विद्वान मान्छे क्या एउटा नि श्रीमान, यो के एउटा चाहिँ नि शब्दावली, यो बेन्च सपिङ कि सपिङ बेन्च के भन्छ? बेन्च सपिङ, बेन्च सपिङ है, त्यस्तो पनि हुन्छ अरे होइन? कि न्यायालयको फैसला पैसाले कि धम्कीले आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने बाहिर चर्चा हुन्छ, त्यस्तो हुन्छ? हेर्नुहोस्, सबैमा होइन, यो फेरि हामीले सबैमा लागू हुन्छ भनेर नभनौँ, आजकल अदालतमा त्यस्तो हुन्छ। यसको लागि तपाईँले 74 सालको नेपाल साप्ताहिक पत्रिका हेर्नुभयो भनेदेखि भोगेको एकजना चिफ जस्टिसको लेख र अन्तर्वार्ता हेर्नुहोस्, सबै कुरो त्यसमा छ। अब एउटा कुरो तपाईँले भन्दा रोक्नुभयो, एउटा कुरो क्लियर गरौँ, आम जनताले पनि बुझ्नुपर्छ यो कुरो, राइट टु इन्फर्मेसन सबै कुरोमा लागु हुन्छ, सबैमा लागु हुन्छ, तर जजले गर्ने जुडिसियल काममा कहिले पनि लागु हुँदैन। त्यो उसको कन्सर्नेन्स चाहिँ उसले जे बुझ्छ उसले संविधानको व्याख्या गरेर दिने कुरोमा नि त्यहाँ उसलाई के कारणले तिमीले यो फैसला गरेर कसैले पनि सोध्न पाउँदैन, उसले आफ्नो फैसलामा लेख्छ त्यो कुराहरू, त्यो आउट अफ यो डिस्कसन हुनुपर्छ क्या त्यो कुराहरू। यो तपाईँको जुन अहिले न्यायाधीश नियुक्ति कुरो त्यो चाहिँ डिस्कसनमा आउन सक्ने कुराहरू, मैले तपाईँलाई जुन भने नि सुधारका बाटोहरू छन्, सुधारको प्रशस्ति छन्, नियुक्तिमा नि मजाले सकिन्छ, माइनोरिटीमा परे पनि तपाईँ हामी अलिकति सिभिल सोसाइटीको मेम्बरले बुझ्छौँ नि। आज प्रधान न्यायाधीश म हुन्छु भन्ने मान्छे अथवा सर्वोच्च अदालतको न्यायाधीश भइरहेको छु भन्ने मान्छेले म प्रोफेसनल तरिकाले न्याय सम्पादन गरेर मेरो करियर बनाएर म भोलिका दिनमा प्रधान न्यायाधीश बन्छु भनेर सोच्छ, या अब फलानु पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ अथवा फलानु पार्टीको मलाई आशीर्वाद चाहिन्छ प्रधान न्यायाधीश हुनको लागि, त्यसकारण मैले त्यो पार्टी अथवा त्यो नेता अथवा त्यो व्यक्तिमाथि जवाबदेही हुनुपर्छ बढी भन्ने हिसाबले सोध्छ होला। व्यवहारिक पाटो बताउनुहोस् त। हेर्नुहोस्, अहिले तपाईँको जुन कारणले कन्टेम्प्ट सिर्जना भइरहेछ नि, कन्टेम्प्ट जुन सिर्जना भयो
त्यो एउटा कुरा तपाईँलाई क्लियर गरेर हेर्नु म अहिलेको तपाईँको जान सुन्नुहोस् के लाग्छ होला होइन त्यो भन्नुहोस् न मैले यो भने कि अहिले राजनीति हावी छ म तपाईँकै न्यायालयमाथि हो तपाईँकै कुरामा आउनु लागेको एकछिन धैर्य गर्नुहोस् तपाईँको कुरामा आउनु लागेको हेर्नुहोस् म अहिले जुन गोपाल पराजुली विवाद हुनुहुन्छ नि म उहाँको हिस्टोरियन अथवा बायोग्राफर अथवा उहाँ चिना लेखेको मान्छे होइन म त्यतापट्टि जाने होइन यो कुरा गर्दाखेरि म प्योरली लिगल र कन्स्टिट्युसन गर्न आएँ नम्बर 1 सुन्नुहोस् नम्बर 2 तपाईँको क्वेसनको लागि मैले के भन्न खोजेको भने तपाईँको अहिले जुन किसिमले गोपाल पराजुलीजीमा उहाँको जजमेन्टको लागि जुन किसिमले यो हाम्रो यो मलाई काण्ड भनेर भन्छु जुन मच्यो नि यो किसिमले कुनै फैसलामा कसैले चित्त नबुझाएर यो किसिमले चाहिँ नि इम्पिचमेन्ट लगाउने यो गर्ने भन्यो भने चाहिँ नि तपाईँले भनेको कुरोको दिन आउन सक्छ त्यो होइन आइसक्यो भन्छ आइसक्यो त्यसको छत्ता छुल्ल भत्ताभुङ्ग भएको अवस्था त तपाईँ मेरो आँखा अगाडि छ नि अहिले जनताको आँखा अगाडि छ सुन्नुहोस् तपाईँ दुई किसिमले हेर्नुहोस् न एक किसिम त्यो न्यायाधीशलाई पार्लियामेन्ट इफेक्टिभ हुने हो भने नि न्यायाधीशलाई आउट गर्न केही गाह्रै छैन नट अल न्यायाधीश इमान्दार भनेन मैले जो मान्छे कन्ट्रोभर्सियल छ विवाद छ त्यहाँ 3टा ओड छ पदअनुसारको आचरण नगर्ने भ्रष्टाचार गर्ने असक्षम छ नि यस्ता मान्छेलाई बाटो छ त्यो बाटो पनि छ त्यहाँ बाटो नगएन अर्को कुरो के भने तपाईँको तर हाम्रो इन्टरनेसनल कन्भेन्सनहरू छन् क्या त्यसले के जस्तो यो युएन अन्तर्गतको ह्युमन राइट्स स्ट्यान्डर्डहरू छन् जसले के भने जुडिसियरीलाई पनि बोल्छ उसले के भन्छ भने होइन तपाईँले अलिकति कुरा घुमाउनु भयो उता लाग्नुभयो ठिकै छ भूमिका बाँध्नुभयो मेरो सिधा प्रश्न जनताले जान्न चाहेको कुरा अथवा म आफूले पनि जान्न चाहेको कुरा के हो भनेदेखि अहिलेको हाम्रो न्यायपालिका न्यायालय राजनीतिको मूलधारबाट प्रभावित छ र आफ्नो करियर न्यायपालिकाका न्यायाधीशहरूले कतिपय सबै नभनौँ है नजोडौँ म बारम्बार भनिरहेको छु आफ्नो भविष्य राजनीतिक दल र नेताहरूको आशीर्वादमै आफ्नो भविष्य न्यायपालिकामा खोजिरहेका छन् हो तपाईँ त्यसलाई जेनरलाइज नगर्नुहोस् र तपाईँलाई हेर्नुहोस् तपाईँले कस्तो कुरो सोध्नु हो भने नि तपाईँले के कुरो बुझ्न आवश्यक छ भने नि त्यो सिचुएसन कुन बेला आउँछ जोसुकले पनि आउँछ कुन बेला भने जब न्यायपालिका आफैमा कमजोर हुन्छ हो त्यहाँ प्रोफेसनल मान्छेहरूको अभाव हुन्छ त्यहाँ भ्रष्टाचार हुन्छ त्यहाँ पैसाको लेनदेन हुन्छ त्यो एउटा कारण त्यो पनि हो अब सुन्नुहोस् एकछिन धैर्य गर्नुहोस् एउटा कारण त्यो पनि हो अर्को कारण के भने तपाईँको यदि मुद्दा फैसला गर्ने न्यायाधीशले पक्षहरूको ताकत पक्षहरूको स्ट्रेन्थ पक्षहरूले कति यो मैले यो फैसला गर्दा पक्षहरूले कति आवाज उठाउँछन् त्यो सेन्स न्यायाधीशमा आउने हो भने यस्तो अवस्था फेरि आउन सक्छ त्यसैले तपाईँको न्यायाधीशलाई हामीले उसले गरेको फैसला मान्ने उसले गरेको फैसला अन्तिम हुन्छ भन्ने र उसलाई केही गर्नु पर्यो भने संसदको निर्वाचित व्यक्तिको 2/3 मात्र गर्न सक्ने सुरक्षा दिएको कारणै त्यो श्रीमान वकिल साहब पर्खिनुहोस् तपाईँको कुरा रोकेँ कि वकिल साहबहरूले पनि के भन्नुहुन्छ भनेदेखि आज मैले यो मुद्दाको वकालत गरिराख्दाखेरि मेरा प्रमाण तथ्य सत्य यी सब कुराहरू जोड्दाखेरि मेरो पक्षमा फैसला हुने सम्भावना चाहिँ यति छ है अथवा नहुने सम्भावना यति छ भनेर एउटा मनबाट अनुमान गरेको हुन्छ कि पछिल्ला समयमा वकिल साहबहरू के भन्न थाल्नुभयो भने जितिने मुद्दा पनि आफ्नो पक्षमा फैसला हुँदैन त्यही त बेन्च सपिङ अघि भन्नुभयो यसमा कुनै तर्कै छैन यसमा डिसाइड गर्ने कुरै छैन तपाईँले बिर्सनु कति डिमोरलाइज भएको होला हाम्रो चाहिँ नि न्यायमा पाउँछु भन्ने आम जनताहरू चाहिँ नि कति डिमोरलाइज भयो होला भन्नुहोस् त अथवा प्रोफेसनल वकिलहरू प्रोफेसनल न्यायाधीश श्रीमानज्यूहरू तपाईँसँग म एग्री गर्छु हेर्नुहोस् मेरा 2-4 जना 8-10 जना वकिल कलिगहरू छन् उनीहरूसँग बेला बेला भेट हुन्छ भेट्दाखेरि राम्रा वकिलहरूले के भन्छन् हामी गएर फाइट गर्ने हो काम मुद्दा यस्तो छ तर यसको भाइ कन्सिक्वेन्स चाहिँ नि अरूले काम गर्छ भने त कति छन् धेरै छन् र मैले चिनेका राम्रो वकालत गर्न नजान्ने मान्छे न्यायाधीश बनेर आएका प्रमाण त तपाईँ हाम्रो आँखा अगाडि छन् नि त्यस्तो अवस्था छ त्यो त तपाईँले भनेको कुरा म तपाईँले अघि नै यो कुरा एक्सेप्ट गरिदिँदा त मैले तपाईँलाई लजिक दिनै आवश्यक पर्दैन थियो तपाईँले नसुन्दैन मात्रै तपाईँ भन्नुहोस् त त्यो अवस्था छ त्यो सर्वोच्च अदालतभित्र अथवा अरू विभिन्न जिल्ला अदालतदेखि माथिल्ला अरू उच्च अदालत सबैतिर राम्रा न्यायाधीशहरू पनि छन् नि हैन धेरै छन् कति विक्षिप्त भएका होलान् ती श्रीमानहरू भन्नुहोस् त कतिपय अब श्रीमानहरूका कारणले प्रोफेसनल न्यायाधीशहरूलाई पनि कति असर परिरहेको होला आजको दिनमा कति डिमोरलाइज हुने अवस्था होला आज चाहिँ नि श्रीमान तपाईँ त पूर्व हुनुभयो अहिले मौजुदा रहेका श्रीमानहरूलाई पनि नाता गोता इष्टमित्र साथीभाइ सबैले भेट्दाखेरि म को हुँ भन्दाखेरि न्यायाधीश हुँ भन्दाखेरि को अवस्था कस्तो सृजना गर्यो कस्तो भयो होला कति ह्युमिलेसन होला हेर्नुहोस् यो के अरे तपाईँको वन्स अपन टाइम जज पनि कति मान्छेलाई अप्ठ्यारो परिरहेको छ क्या तपाईँको हेर्नुहोस् यो यसको अब कसरी आयो यस्तो अवस्था यसको धेरै तरिकाहरू छन् बाटोहरू छन् है यस्तो अवस्था आयो नि श्रीमान आयो तपाईँको त्यसको विवादै छैन यसलाई सुधार गर्न आवश्यक छ तपाईँ त्यसैले तपाईँले भनेको कुरोमा इन्कार गर्ने ठाउँ छैन त्यस्तो वातावरण भएछ क्या अहिले लोकतन्त्र
लोकतन्त्रको पिलर भनेको तीनटा, शक्ति पृथकीकरण, जहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका भन्छौँ। अब नेपालमा बिटर रियालिटी भन्नै पर्छ, व्यवस्थापिका त कार्यपालिकाको छायामा र व्यवस्थापिकामाथि कार्यपालिकाको हावी भएको त हामी देखि नै रहेका छौँ। किनभने त्यहाँ पार्टीहरूको व्हिप चल्छ, त्यहाँ स्वतन्त्र सांसदहरू पक्कै छैनन् अहिलेसम्म, यति त भन्न सकिन्छ। हुँदा अब न्यायपालिकामा पनि कार्यपालिका हावी हुने खतरा देख्नुहुन्न श्रीमान तपाईँ? देखियो त, किन देख्यो भने तपाईँको यो हामीले अमेरिकाको देखेर फेडरलिजम लिएर आयौँ, बुझ्नु के? म चाहिँ यो फेडरलिजमले पल्टाउँछ भन्ने पक्षमा छैन। पहिला त्यो फेडरलिजममा भएको देशको आफू त्यो देशको नेता जस्तो परिणत हुन सक्नुपर्छ, बुझ्नु के? त्यो देशको जस्तो इमान्दार, चोखो, डेडिकेटेड नेता हुनुपर्छ। हाम्रो हेर्नुहोस् अहिले सिस्टम के छ तपाईँको, रुल अफ ल भनिन्छ। सुन्नुहोस्, रुल अफ ल भनिन्छ होइन, अहिले के भइन्छ? सेतो प्लेट, कानुनमा सेतो प्लेट लेखाएको छ सरकारी गाडीको, त्यसलाई रातो पेपरमा आएको थियो, रातो प्लेट। तपाईँले देख्नुभयो अहिले यो गाडीको दुरुपयोग देख्नुभयो। विशिष्ट आफैले विशिष्ट घोषित गरेर भुइँचालो गएको मान्छेले घर बनाउन सकेका छन्, पैसा त्यहाँ ड्रेन आउट भइसक्छ। कति यहाँ रुल अफ ल। अनि न्यायालयप्रति नि तपाईँले सही कुरा उठाउनु, सरकारी ढुकुटी बाँडेर तपाईँ कति हेर्नुहोस्, सुशासनको हिसाबले त यति धेरै समस्या छन् हामी कहाँमा कि अब खैर केपी ओलीले म आफू पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्नुभएको छ। होइन, उहाँका अहिलेसम्म कुरा आएका छन्, काम हेर्न बाँकी छ। काम गर्नु शुभकामना छ र साथ पनि छ, नि काम गरेर सबैले साथ दिन्छन्, साथ छ। मेरो एउटा प्रश्न अघि शक्ति पृथकीकरणको सन्दर्भमा हामी कुरा गर्दै थियौँ। एकछिनलाई मान्नुहोस्, केपी ओली प्रधानमन्त्री जोसँग अहिले चाहिँ 2/3 बहुमतको आफ्नो चाहिँ साथ सहयोग छ, उहाँले चाहनुभयो भनेदेखि जे पनि गर्न सक्नुहुन्छ। राम्रा काम गर्न त सधैँ साथ छ, तर एकछिनलाई मान्नुहोस्, यो स्वतन्त्र न्यायपालिकाको हामी कुरा गरिराख्दाखेरि भोलि उहाँलाई कुनै पनि प्रधान न्यायाधीश मन परेन भने 2/3 बहुमतले प्रधान न्यायाधीश हटाउन सक्ने हाम्रो प्रजातान्त्रिक प्रावधान छ। राम्रै काम गरिरहेको, नराम्रो काम गरेको अवस्थामा महाअभियोग लाएर हटाउन त ठुलो कुरा भएन। जनताले नै वाह नै भन्लान्, ठिकै गर्यो भन्लान्। भोलि गएर केपी ओलीको प्रतिकूल हुने गरेर चाहिँ न्याय सम्पादन स्वतन्त्रै ढङ्गले मान्नुहोस् त्यो प्रधान न्यायाधीशले गर्यो भने पनि त त्यो खतरा त हुन सक्ने अवस्था देखियो नि, यदि केपी ओलीले विवेक गुमाउनु भयो भने। अनि कार्यपालिकाको छायामा त तपाईँको भोलिका दिनमा कुनै पनि बखत न्यायपालिका पर्न सक्ने खतरा भयो नि, खतरा छ नि, खतरा छ। कसरी जोगाउने स्वतन्त्र न्यायपालिका, कसरी जोगाउने भन्नुहोस् त? त्यसैले जुडिसियरीलाई चलाउनु नहुने, जुडिसियरी स्ट्रङ बन्नुपर्ने, त्यहाँ गइसकेपछि पार्टी पोलिटिक्स बिर्सेर म एउटा स्वतन्त्र जज हुँ, मैले यो संविधानअनुसार शपथ गरेको छु, यो देशले मलाई इन्डिपेन्डेन्ट राखिदिएको छ, किनभने म चाहिँ त्यो मुद्दाका पक्षहरूको तागत नहेरिकन फैसला गर्न दिएको हो। यो पदसँग मलाई लोभ हुनु हुँदैन, मैले त आफूले देखेको चाहिँ फैसला गर्ने काम हो, मैले संविधानको व्याख्या गरेँ, जस्टिस पार्ने हो भनेर सोच्नुपर्छ। र हामी आशा गरौँ त्यो पदमा पुगेपछि सबैले सोध्छ पनि। लोभ, पाप, झगडा यी सब हुनै सक्दैन। सबैको थलो सर्वोच्च बनाउनु भएन। मुद्दाको पक्षको ताकत हेरेर कुनै पनि जजले फैसला गर्दैन र गर्न पनि हुँदैन। म चाहिँ त्यसमा विश्वास छु, मेरो आफ्नो एक्सपिरियन्स तपाईँले बताएको मैले। श्रीमान, आजको दिनमा बडो संवेदनशील कुरा, कार्यपालिकाले पावर एक्सर्साइज गर्छ, त्यसबाट कयौँ त्रुटिहरू हुन सक्छन्, जसका विरुद्धमा मुद्दा चाहिँ नि अदालतमा जान्छ। मलाई कसैले अन्याय गर्यो, म न्याय खोज्न अदालत जान्छु, अन्तिम ढोका म अन्यायमा परेँ श्रीमान भनेर मैले अन्तिम ढोका ढकढक्याउने त्यो अदालत। आजको दिनमा म एउटा आम जनता, अहिले भन्नु नि कति हजार मुद्दा, 24,000 मुद्दा बोकेर अदालत धाइरहेका आम नेपाली जनता, जो मुद्दा खेपेर त्यहाँ पुगेका छन् नि, तिनले आजको दिनमा अदालतले मलाई सही न्याय दिन्छ भनेर विश्वास गर्न सक्ने अवस्था छ। यो किसिमले सिस्टम बिग्रेर जाने हो भने त यो आजको दिनमा भनेको हामी आजको दिनमा हामी त्यति हदसम्म नेगेटिभ चाहिँ नसोचौँ, तर मान्छेमा शङ्का र छलफल चाहिँ बढ्न थालेको छ। हेर्नुहोस् है, अब त्यसको लागि चाहिँ तपाईँको एउटा चाहिँ आवश्यक छ, एउटा तपाईँको यो सुधारको एउटा चाहिँ प्रक्रिया सुरु थालनी गरेर जनतालाई विश्वास दिलाउनलाई नि मेरो यो त्रुटि देखिया छ, यो त्रुटि म यसरी सुधार्छु भन्ने एउटा, अथवा हामी भनौँ न, म होइन कि हामी भन्नु ल, न्याय परिषद अथवा फुल कोर्टबाट पनि हुनसक्छ कुराहरू, प्रधान सिङ्गलबाट पनि हुनसक्छ। उहाँबाट एउटा विज्ञप्ति, एउटा घोषणा, यो अहिले हाम्रो कमजोरी थियो, यो कमजोरीले गर्दा हामी विवादित बन्न गयौँ, हुँदा अन्तिम पद पदको लागि 2 यत्रो पोस्टको मान्छेको झगडा पनि, यो पनि एक्सेप्ट गरेको छ, यो पनि हुनु गयो। तर म र मेरो कलिगबाट र मेरो चाहिँ न्याय परिषदको टिमबाट अहिले देखेको ABCD लगायतका यो त्रुटिहरू चाहिँ नि यतिभित्र यो चाहिँ नि संविधान संशोधन गर्छ सम्भव छैन, यो चाहिँ नि कानुन एमेन्ड गरे पुग्छ, नियम बनाए पुग्छ, यो चाहिँ हामी आफैले गर्ने कुराहरू हुन्, यो चाहिँ हामी गर्छौँ भनेर एउटा चाहिँ नि एउटा आउनु चाहिँ आवश्यक देख्छु म। श्रीमान, स्वतन्त्र न्यायपालिकाको गरिमा कसरी बचाइराख्ने, राजनीतिबाट यसलाई टाढा कसरी राख्ने?
यसका उपायहरू छन्। पहिलो कुरो न्याय परिषदले आफू अलि स्ट्रङ हुनु पऱ्यो, सुध्रिनु पऱ्यो। अनि त्यहाँबाट नियुक्ति गर्दाखेरि नन कन्ट्रोभर्सियल व्यक्तिहरू नियुक्ति गर्नु पऱ्यो। अनि दोस्रो कुरो के भने तपाईँको संविधानले राजनीतिक भागभण्डाकै आधारमा कि बिल्कुल राजनीति प्रवेश गर्नै हुँदैन। अहिले त त्यही भइरहेछ, एमालेबाट यति, काङ्ग्रेसबाट यति, माओवादीबाट यति न्यायाधीश बन्ने त्यो भइरहेकै छ। त्यो फेरि त्यसको खण्डन पनि छैन। अब कति देखियो, मैले तपाईँलाई भनेको थिएँ एकजना यस्ता नेतृत्व जसले गर्दा तपाईँको विरोधी दलका सदस्यलाई भेटे, प्रधानमन्त्रीले भेटेछन्, ल यो गर्ने भनेर आयो, त्यो खण्डन गरेका छैनन्। अर्को के भन्दा अध्यादेशले पनि सहमति दिए भन्ने कुरो नि पेपरमा खण्डन गरेका छैन। त्यतिसम्म गति छोडे। अब गर्ने के गर्नु छ, कसरी बचाउने, जसको हातमा पावर छ उसले बुदामा बताइदिनु। त्यस कारण पहिला कुरो के भने तपाईँको यो पहिला जुडिसियरी आफै संविधानले स्ट्रङ बनाइदिएको छ र त्यहाँ राम्रा स्ट्रङ व्यक्तिहरू पनि छन्। सबैले हामीले एउटै बास्केटमा राखेर नहेरौँ र के गरौँ भने अब ती डेजहरू गए ठानु जुन किसिमको त्यो भित्र खुट्टा तानी लेग पुलिङ हुने अवस्था, त्यो जुन चाहिँ नि त्यो हाम्रो एक्स चिफ जस्टिसबाट आयो नि उसमा, त्यसलाई अब एन्ड गर्नुपर्छ। त्यसलाई हामी कन्ट्रोभर्सी नल्याउँ, तर सुधारको चाहिँ नि त्यही पाना पल्टाएर हेरौँ, त्यही सुधार गर्दै पुग्छ। योभन्दा अगाडिका जुन जाँचबुझ प्रतिवेदनहरू थिए नि त्यसलाई कार्यान्वयन गर्दै पुग्छ। अर्को के भनेदेखि संसद अलिकति चनाखो हुनु पऱ्यो। संसदले त्यो नियुक्ति गरेपछि सिफारिस गर्दाखेरि स्ट्रङ, जस्तो अमेरिकाको कन्फर्मेसन हेरिङ छ नि सिनेटको, त्यो अपनाउनु पऱ्यो। खालि के भने त्यो हेर्नुहोस् फलानुलाई न्यायाधीश नियुक्ति गर्दैछौँ उजुर हाल्नु होला भनेर पुग्दैन। उजुर त न्यायाधीशको विरुद्ध उजुर त प्रशस्त आइहाल्छ नि, मुद्दा हार्ने मान्छेले त हालिदिइहाल्छ नि। त्यो होइन, उसले ब्याकग्राउन्ड उसको रेकर्डहरू भयो, उसको क्वालिफिकेसनहरू भयो, उसले योभन्दा अगाडि न्यायाधीश सबै कुरामा त राजनीतिले विवेक पुर्याउनु पऱ्यो नि। फेरि मेरो कार्यकर्ता छ, मैले उसको किन त्यसको चाहिँ उपाय छैन। हेर्नुहोस् त्यसको उपाय त के छ भने जस्तो हेर्नुहोस् हामीले 3-4जना हामीले अहिलेको जुन इलेक्सनमा के देख्यो भने तपाईँको हेर्नुहोस् लालबाबु पण्डित, उहाँको कस्तो कन्ट्रिब्युसन दिनुभयो नि। उहाँले ग्रिन कार्ड लिएको मान्छेलाई जागिर नदिने हुनुभयो। अर्को तपाईँको हेर्नुहोस् लोड सेडिङ अन्त्य गर्नुभयो एकजना मन्त्रीले। अर्को हेर्नुहोस् त्यो स्वास्थ्यको इन्सुरेन्स गर्नुभयो गगन थापा एकजना मन्त्रीले। यस्ता यस्ता व्यक्तिहरू त्यहाँ छ नि, सबैले त्यो किसिमले त्यहाँ गरिदिने हो भने त धेरै कुरो प्रगति। त्यो त राजनीतिले विवेक पुर्याउनु पर्ने कुरा रह्यो। मैले यहाँ तपाईँको राजनीति किन नाम लिएको भने क्या तर आज मैले सोधेको प्रश्न चाहिँ तपाईँलाई, अब न्यायपालिकाभित्रै रहेका प्रधान न्यायाधीशज्यूहरूले अथवा न्यायाधीशज्यूहरूले अथवा न्यायपालिकाले यो न्यायालयसँग आबद्ध रहेका सबैले स्वतन्त्र न्यायपालिका कसरी कायम गरिराख्ने, मूल प्रश्न यो। जनताप्रतिको भरोसा, गुमेको भरोसा कसरी माथि उकास्ने, मूल प्रश्न यो। त्यही हो तपाईँले भनेको कुरो मैले त्यहीँ आउन खोज्दैछु, त्यही आउन खोजेको। म सुरु कहाँबाट गर्दै थिएँ भने सबभन्दा पहिला न्यायाधीश नियुक्ति छ नि, नियुक्ति नै यो देशमा क्रिम मान्छेहरू छन्, भित्र पनि बाहिर पनि। हामीले छान्ने किन राम्रोको लागि छान्ने हो नि, यस्तो मान्छे ल्याउँ जो मान्छे कन्ट्रोभर्सी छैन। त्यसको लागि ऐनै छुट्टै फेरि बनाउनु आवश्यक पर्दैन। सुविवेक प्रयोग गरे यही भित्रबाट त्यसको लागि कुनै संशोधन आवश्यकता पर्दैन। प्रधान न्यायाधीश अथवा न्याय परिषदमा रहेका अरू सदस्यहरूले विवेक पुर्याए पुग्छ। अरू पनि हेर्नुहोस् 3जना जो पोलिटिकल व्यक्तित्वहरू हुनुहुन्छ नि, कानुन मन्त्री राम्रा हुनुहुन्छ, विवाद नगरौँ उहाँको बारेमा। बारको सदस्य राम्रा हुनुहुन्छ, विवाद नगरौँ। अर्को प्रधानमन्त्रीको प्रतिनिधि, म त के भने त्यो आवश्यक थिएन, त्यसो ठहर नै चाहिन्थ्यो। यी 3जना राम्रो मानौँ, राम्रै छन्, उहाँहरूको हामी आश नगरौँ। किनभने उहाँहरूको आफ्नो इन्ट्रेस्ट होला, बाई नेचरै के भने उहाँ संविधानले त उहाँलाई न्यायाधीश जस्तै सुरक्षा दिएको छ, तर उहाँहरूको पोलिटिकल कता कता त्यो डिएनए जिन्स पोलिटिक्सपट्टि मिसिन जान्छ क्या तपाईँको जतिको। तर त्यति बेला प्रधान न्यायाधीश र अर्को वरिष्ठतम न्यायाधीशले विवेक पुर्याउनु पर्यो, उहाँहरू स्ट्रङ हुनु पर्यो, उहाँहरूले ग्रिल गर्न सक्नु पर्यो। के कारणले तपाईँले भनेको मान्छे ल्याउने जस्टिफाई गर्नुहोस् त, के कारणले मेरो मान्छे ल्याउने जस्टिफाई गर्नुहोस् त मलाई। र तपाईँ आफ्नो लेख्नुहोस्, म आफ्नो अघि मैले भनेको थिएँ नि, त्यो भन्दै त पुगेको नि। अब त्यहीसँग लागेर अनि पोलिटिक्ससँग अपोजिसनको नेता र प्रधानमन्त्रीसँग मेरो ल यो हाल्ने भनेर सहमति गरिदिनुहोस्, कसरी तपाईँले राम्रो पाउनु छ। पहिला त त्यही त्यसको रेमेडी छ। त्यसको लोभ लालच छोड्नु पर्यो, अनि आचरण र विचार अनि शुद्धता आउनु पर्यो, नियत सफा हुनु पर्यो, प्रधान न्यायाधीशको पनि हुनु पर्यो। हेर्नुहोस् अनि के भने तपाईँको जुडिसियरीमा रिटायर्ड भएपछि अर्को कुनै एम्बेसडर अथवा कुनैको पदको आश्वास बिल्कुल गर्नु भएन। राष्ट्रिय मानव अधिकार आयोगतिर जान पाउँछु कि पाउँदिनँ त्यता नसोच्नु। मेरो त त्यहाँ पनि विरोध थियो, मैले त फैसलामै लेखिदिएको, यो पनि राख्नु न भनेको थिएँ मैले त, त्यसले पनि मान्छेलाई बिगार्छ भनेको थिएँ, लेखिदिएकै छु जजमेन्टमा मैले। अब यहाँ त्यो लागु हुँदैन। हेर्नुहोस् किनभने मैले तपाईँले भन्दै थिएँ पहिला न्याय परिषदको त्यसले काम चल्छ, तर त्यसलाई सञ्चालन गर्ने जुन 5जनामध्ये 3जनाको नै आश नगरौँ। उहाँले पनि कोअपरेसन गरेर उहाँले के ठान्नु पऱ्यो भने प्रधान न्यायाधीश वरिष्ठतम त जुडिसियरीका मान्छेहरू हुन्, उनीहरूले भनेको हामीले मान्नुपर्छ, उनीहरूले खराब मान्छे गरेर सोच्दै त पुगेको नि, उनीहरूले भनेको कुरो मान्ने त भइगयो नि, मान्दैनन्, आफ्नो इन्ट्रेस्ट हुन्छ। तर यतापट्टिको जुन जुडिसियरीको त्यो हुनु भएन नि, आफूले नियन्त्रणमा छैनन्, उनीहरू आफ्नो भोट राख्न सक्छन्, बहुमत आउन सक्छ। यतापट्टि आफूले उसलाई चाहिँ उभिँदै त पुगेको नि, तिमी जनता फेस गर, आफ्नो त्यहाँ माइन्युटमा लेख कारण डिस्क्राइब गर भन्दै पुगेको नि, एउटा त्यो हेर्नुहोस्। अर्को भित्रको पार्ट त हेर्नुहोस्, यदि भित्र त्यो तपाईँको गुटबन्दी नगर्ने हो
र त्यो टिम वर्क हुने हो भने मान्छेको जजको कम्पिटेन्सीमा त हामीले प्रश्नै गर्नु पर्दैन। दुई थरी जज छन्, एक थरी भित्रबाट आएका छन् जसले तपाईँको हाइकोर्टदेखि लिएर जिल्लादेखि मुद्दा छिन्दा एक्सपर्ट भएका छन्। मैले सङ्गत पनि गर्न पाएँ, काम पनि गर्न पाएँ एक दुई वर्ष। राम्रा मान्छेहरू छन्, कुनै काम सिकाउनु पर्दैन, आफै पर्फेक्ट छन्। र बाहिरबाट आएका व्यक्तिहरू पनि तपाईँ हामीले पोलिटिकल छलफल गऱ्यौँ, तर के भने उहाँहरूको जुन योगदान बाहिरबाट दिएका छन् नि त्यो हेर्नु भनेदेखि ओकालतबाट राम्रा योगदान दिएका मान्छेहरू छन्। त्यो ओकालत उहाँहरूले हामी आशा गर्नु दिनुहुन्छ। त्यस कारण त्यो भित्रको 20+1 जनाकोमा त हामीले पुनै गर्नु पर्दैन कि उहाँहरूले यदि गुटबन्दी नगरिकन उहाँहरूलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो भने मलाई के लाग्छ भने यो प्रेसरले उहाँहरू छोडा जस्तो मलाई लाग्दैन। देशको सुप्रिम कोर्टको कन्स्टिट्युसनले त्यत्रो सेफगार्ड गर्दा पनि एक दुईजना लोभी त ननिस्क्या होइन हेर्नुहोस्। किनभने मैले भने तपाईँलाई कस्तो पनि तपाईँ गर्नुहोस्, जहाँ पनि जहिले पनि सबै त राम्रो हुँदैन नि। अब मैले तपाईँलाई भने न्याय परिषदको औचित्य समाप्त गर्ने मान्छे पनि त्यहाँ अध्यक्ष हुनु पुग्यो। हेर्नुहोस्, औचित्य नै समाप्त गरिदिए। मलाई के डर लागेको छ, भोलि ताकतदार कानुन मन्त्री आयो र भने दुईजना त्यो जुन बारको प्रतिनिधि र अर्को छ नि तपाईँको एकजना प्रधान प्रतिनिधि, तिनजना तपाईँहरू प्रधान न्यायाधीश र वरिष्ठ भएर अर्को एकजना भएर गर्नुभयो। अब तिनजना भए पुग्ने, तपाईँले बनाएअनुसार तिनजनाले पुग्ने रहेछ। अब म कानुन मन्त्री म भइहालेँ, म मन्त्री, अरू दुईजना बारको प्रतिनिधि छँदैछ, प्रधानमन्त्री प्रतिनिधि छँदैछ, तिनजना भए पुग्नु भन्यो भने के गर्ने? त्यो हैसियत त पुऱ्याइदिएपछि अनि कसरी तपाईँको सुधार्नु छ भन्नुहोस् त? त्यस कारण त्यो सिस्टम खराब छैन, संविधान बलियो छ। अर्को कुरो तपाईँले भनेको कुरोमा हाम्रो पार्लियामेन्ट्री हियरिङका सदस्यहरू छ नि उहाँहरू अलिक क्रियाशील भइदिनु पऱ्यो। पठाएको व्यक्तिलाई नि ग्रिल भन्छन्, अमेरिकामा ग्रिल भन्छन्। उहाँहरूको हेर्नुहोस्, सुन्नुहोस्, प्रेसिडेन्टले सिफारिस गर्ने बित्तिकै उहाँहरूको त्यो पहिलाको इतिहासहरू लेख्छ भने लेख, जज छ भने फैसला, वकिल छ भने उसको आइडियोलोजी फिलोसफी के छ, कहाँ एफिलिएसन थियो, सम्पूर्ण कुरो लिएर बसेर अन्त्यमा तपाईँको कोर्टमा त्यो साक्षीलाई प्रोसिक्युटरले क्रस एक्जामिनेसन गर्छ नि त्यो किसिमले गर्नुपर्छ त्यहाँ। अब उहाँहरू के भइदिनु भयो, खालि सुनिदिने, अब सोधिदिने एउटा सिम्पल क्वेसन क्या, अब तिम्रो भिजन के छ? प्रजातन्त्रको एउटा महत्त्वपूर्ण आधारभूत स्तम्भ स्वतन्त्र न्यायपालिका कायम राखिराख्नु पर्यो र यसमा स्वयं अब तपाईँले अघि इङ्गित गरिसक्नुभयो राजनीतिक दल र नेताहरू, व्यवस्थापिका संसदका सांसदज्यूहरू र स्वयं न्यायपालिकाभित्रका चाहिँ प्रधान न्यायाधीश न्यायाधीशज्यूहरू यसमा चाहिँ संवेदनशील हुनु पर्यो। जनताको विश्वास गुम्दै गएको हो कि भन्ने जस्तो भान भएको छ, यसलाई हामीले चाहिँ असत्य साबित उहाँले के सोच्नु पर्यो भने अबको नेतृत्वले नि अहिले अल टाइम हाई होइन कि अल टाइम लो भएर छ जुडिसियरीको मोरल, जनताको दृष्टिमा जुडिसियरी अहिले गिरेको छ। अब उहाँले के सोच्नु पर्यो, मेरो काँधमा दुईवटा काँधमा धेरै ठुलो भार आएको छ भनेर सोच्नु पर्यो। उहाँले अहिलेसम्म गेन गरेको अनुभवको भिजन एउटा चाहिँ आउनु पर्यो। बुझ्नु? तेस्रो उहाँले के भने अब हामी टुङ्ग्यौँ है, एक्लै सम्भव छैन, कलिगले कन्फिडेन्स लिएर अगाडि बढ्ने हो भने यो कुरो सम्भव छ। हस्, धेरै धन्यवाद। ल मौका दिनुभयो, धन्यवाद तपाईँलाई। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।